हेलो गाइड तपाईँको नामबाट कतिवटा सिम निस्केको छ तपाईँ कसरी पत्ता लगाउन सक्नुहुन्छ यसको बारेमा तपाईँलाई आज म इन्फर्मेसन सेयर गर्न गइरहेको छु साथीहरू एउटा व्यक्तिको नामबाट जम्मा तपाईँले नौवटासम्म मात्र तपाईँले सिम निकाल्न सक्नुहुन्छ जस्तै मेरो नाम छ मेरो नाम वा मेरो नागरिकताबाट मैले पुरा लाइफ टाइमसम्ममा तपाईँको नौवटासम्म मात्र नौ सिम निकाल्न सक्छु तर तपाईँको कुनै यस्तो व्यक्तिहरू हुन्छ जो व्यक्तिको नामबाट तपाईँको कतिवटा सिम निस्केको छ त्यो व्यक्तिलाई आफै थाहा हुँदैन त्यसको नागेता त्यसको फोटो युज गरेर अरू मान्छेले घरको मेम्बरहरूले वा कसै क अरू पनि कसैले त्यसको नामबाट कुनै पनि किसिमको सिमहरू निष्कासन गरेको हुन्छ र त्यसकै नामबाट सिमहरू चलाइरहेको हुन्छ तर त्यो व्यक्तिलाई थाहा हुँदैन आज म तपाईँलाई त्यही कुरो बताउन गइरहेको छु कि तपाईँको नामबाट कतिवटा सिम निस्केको छ तपाईँ कसरी पत्ता लगाउन सक्नुहुन्छ र तपाईँले त्यो निस्केको सिम तपाईँको त्यसलाई तपाईँ कसरी बन्द गर्न सक्नुहुन्छ यसको बारेमा तपाईँले पनि आज म इन्फर्मेसन सेयर गर्न गरेको छु साथीहरू सबभन्दा साथ तपाईँले म दुई तिनवटा मेथड बताउन गरेको छु तपाईँले दुई तिनवटा तरिकाबाट तपाईँले यसको समाधान गर्न सक्नुहुन्छ जस्तै तपाईँलाई थाहा छ तपाईँले कतिवटा सिम निकाल्नु भएको छ तर तपाईँलाई एक्जा तपाईँको कुन सिम कसको नाममा छ तपाईँले यो पत्ता लगाउन लाउन चाहनुहुन्छ भने जस्तै तपाईँको फ्यामिली मेम्बरमा जस जसको तपाईँको मोबाइल छ सबैको मोबाइलमा गएर त्यो सिम तपाईँले चेक गर्न चाहनुहुन्छ कस कसको मोबाइल कसको मोबाइलमा कसको नामको सिम लगाएको छ यी तपाईँ चेक त्यो चेक गर्न चाहनुहुन्छ भने तपाईँलाई स्टार नाइन नाइन सिक्स सिक्स ह्याजरी तपाईँले कल गर्नुहुन्छ भने तपाईँले जुन युज गर्ने तपाईँको मोबाइलमा लागेको सिम तपाईँको कसको नाममा छ तपाईँले यो पत्ता लगाउन सक्नुहुन्छ तपाईँको फादर तपाईँको मदर वा तपाईँ वा तपाईँको सिस्टर तपाईँको फ्यामिलीमा जति मान्छेले सिम युज गर्दैछ कस कसको नाममा कुन कुन सिम छ भने तपाईँ चेक गर्न चाहनुहुन्छ भने तपाईँले स्टार नाइन नाइन सिक्स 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 ह्याच दिएर तपाईँले स्टार्ट नाइन नाइन सिक्स सिक्स ह्याच दिएर तपाईँ डायल गर्नुहुन्छ भने त्यो सिम कसको नाममा छ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ यो तपाईँ एउटा एउटा यो तरिका थियो तपाईँ यो तरिकाहरू तपाईँले एउटा एउटा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ अर्को तरिका, तरिका मैले पनि आज चेक गर्न गएको थिएँ एनसिएल सेन्टरमा कि मेरो नाममा कतिवटा सिम छ जस्तै मैले एनसिएल सेन्टरमा कुरो गरेको थिएँ कि तपाईँ कसरी पत्ता लगाउन सक्नुहुन्छ एउटा व्यक्तिको नाममा कतिवटा सिम छ त एनसिएल सेन्टरले जुन दिएको सल्लाह सुझाव अनुसार मैले त्यही सल्लाह सुझावहरू मैले मानिकन मैले एनसिएल सेन्टरमा गएको थिएँ तपाईँलाई आफ्नो नाममा तपाईँको वा व्यक्तिको नाममा कतिवटा सिम निस्केको छ तपाईँले त्यो पत्ता लगाउन चाहनुहुन्छ भने तपाईँ आफ्नो नागेता लिनुहोला र तपाईँले त्यो नागरिकता लिएर तपाईँ स्वयं नजिकको एनसिएल सेन्टर नजिक वा तपाईँले एनटिसीको सेम छ भने एनटिसी सेन्टर नजिक जानुहोला र तपाईँलाई त्यहाँ आफ्नो नागरिकता दिनुहोला र तपाईँ चेक गर्नु भन्नुहोला कि तपाईँ मेरो नाममा कतिवटा सिम निस्केको छ त्यो सिमको सम्पूर्ण डिटेल मलाई दिनुहोस् अनि तपाईँको एनसिएल सेन्टरवालाले तपाईँको तपाईँको नाम तपाई र तपाईँको नागिता नम्बर दिन्छ भने त्यो नागरिकता नम्बर तपाईँको नाममा कतिवटा सिम एक्टिभेट भएको छन् सम्पूर्ण लिस्ट तपाईँले निकाल्ने दिन्छन् र तपाईँले त्यसमा नम्बर हेर्नुहोला तपाईँले कुन कुन नम्बर युज गरिदिनुहुन्छ अरू कुन कुन यस्तो नम्बर छ जुन नम्बर तपाईँलाई थाहा पनि छैन वा जुन नम्बर तपाईँले युज पनि गर्नुहुन्न तपाईँको फ्यामिलीमा पनि छैन त्यस्तो नम्बरलाई तपाईँले डिएक्टिभेट गरिदिनु होला त्यसको त्यस्तो तपाईँको पर्मिसनलाई त्यस्तो नम्बरलाई बन्द गर बन्द गराइदिनु होला र तपाईँले जुन सिम युज गरिदिनुहुन्छ जुन सिम तपाईँको नम्बरमा त्यहाँ छ वा तपाईँले युज गर्दै हुन्छ त्यो सिमलाई तपाईँले एक्टिभ राख्नुहोला नत्र तपाईँको नाममा निस्केको सिम अरू मान्छेले चलाइरहेको हुन्छ तपाईँलाई थाहा हुँदैन यस तरिकाबाट तपाईँको नाममा ना कतिवटा सिम निस्केको छ तपाईँले पत्ता लगाउन सक्नुहुन्छ आशा छ कि तपाईँले बुझ्नुभएको होला र तपाईँले पनि पत्ता लगाउन सक्नुहुन्छ र मेरो च्यानलमा तपाईँ नयाँ आउनुभएको छ च्यानलमा सब्सक्राइब गर्नुहोला सब्सक्राइब गर्नका साथसाथै बेलाइकन दबाउन नभुल्नु होला यस्तै किसिमको नयाँ नयाँ अपडेट र नयाँ नयाँ न्युज सम्बन्धी तपाईँले भिडियो यस च्यानलमा पाउन सक्नुहुन्छ आजको लागि यति नै धन्यवाद थ्याङ्क यू सो मच जय नेपाल